ಅಲಿವರ ಸರನ ಸರ ಕೈರಯ್ಯ ತದಿಕೋ ಏರಯ್ಯ ತದಿಕೋ ರಯ್ಯ ತದಿಕೋ ಏರಯ್ಯ ತದಿಕೋ ರಯ್ಯ ತದಿಕೋ ಮತ ಬಗಲು ಮಯ್ಯ ಮದಿಕೋ. ಗೀತ ಸಂಗೀತ ಅವ ಧೇರೇ ನೈ ಉಟಾ ಸ್ಯಾಚುರೇಟೆಡ್ ಭಾರ रेकर्डिङको सङ्ख्याहरू पनि निकै घटेको छ र गीत बन्ने प्रक्रिया भनौँ न धेरै कम रेकर्डिङ हुन थालेको छ र गीतमा लगानीहरू पनि अलिक बढ्दै गएको छ. फेरि एउटा गीतमा लगानी धेरै हुने भएको हुँदाखेरि गीतमा जस्तो फिल्ममै पनि अहिले धेरै गीतहरू बस्दैन. अब का मैले ऐँचो पैँचो गरेँ त्यहाँ एउटा मात्रै गीत थियो एउटा थिम सङ टाइपको थियो अर्को अनि अन्य फिल्महरूमा पनि त्यस्तै छ. महाजात्रामा मैले गरेको थिएँ हाम्रो जोडी यो त्यसमा एउटा मात्र गीत थियो पछि एउटा साथीको टाइपको त्यो ब्याकग्राउन्ड टाइपको गीत आयो. अब धेरै कम बन्ने भएको छ. त्यस्तै गरेर फेरि कलाकारहरू पनि अब औँलाले गर्नेहरूलाई मात्र राम्रै होला औँलामा गर्नेहरू मात्रै त्योभन्दा अरूलाई चाहिँ निकै गाह्रो स्थिति बनेको छ. अब अहिलेको पछिल्लो समयमा चाहिँ एउटा सुखद कुरा के भने जसको गीत चलेको छ त्यो क्वालिटीयुक्त गीत चलेको छ. फेरि कसैको गीत हिट भइरहेछ भने त्यो गीतमा शब्द त्यसको सङ्गीत त्यसको रेकर्डिङ त्यसको चाहिँ भिडियो मेकिङ सबै चिज राम्रो मात्रै भएको छ. अलि पहिला चाहिँ जसको एउटा प्रविधिमा अथवा मिडियामा जसको पहुँच थियो त्यसका कामहरू बढी चाहिँ के अरे आउने अलि होइन यस्तो गीत पनि कसरी बजारमा आउट टाइपको हुन्छ तर अहिले त्यस्तो छैन. अहिले यही दसैँमा चलेका गीतहरू या त तिजमा चलेका गीतहरू अथवा फिल्मै चलेको गीतहरू पनि त्यो राम्रो भएर नै चलेको पाइएको छ. त्यो चाहिँ एउटा सुखद पक्ष हो किन भन्दाखेरि राम्रो कलाकार मात्र अगाडि आउनु पायो नि त त्यसरी त त्यसले ओभरअल एउटा चाहिँ सङ्गीतको क्वालिटी चाहिँ राम्रो गर्छ. तर पनि अर्को विषय चाहिँ अब सर्भाइभिङलाई चाहिँ अलिकति केही सब के कलाकारहरूलाई गाह्रो भएको कि जस्तो देखिन्छ पला कलाकारमा को कलाकारहरूको पलायन चाहिँ अलिकति वृद्धि भनौँ न बढेको छ त्यो चाहिँ पलायनको क्रम चाहिँ त्यसले गर्दाखेरि अब कति राम्रो पक्ष पनि छ कति नराम्रो पनि छ. एउटा गीत सरदर बनाउँदाखेरि अहिले 5-7 लाख 8-10 लाख खर्च हुन्छ भने एउटा गीतले राम्रै कमायो 10-12-15 लाख कमायो सपोज. अब दुईवटा गीत गऱ्यो भने त सबै गऱ्यो उल्टो माइनसमा आयो. अब चल्ने अब 4-5 वटा गीत गर्दाखेरि एउटा चल्छ होइन त्यो ब्यालेन्स त्यो जुन गीतले नै रेभिन्यू जेनेरेट गर्ने जुन एउटा रेसियो छ त्यसले एउटा मिट गरेको छैन एउटा. अनि अर्को कुरा चाहिँ हाम्रोमा राम्रो राम्रो कन्सर्टहरू हुने राम्रो राम्रो प्रोग्रामहरू आयोजना हुने र कलाकारले राम्रो पारिश्रमिक पाउने त्यो वातावरण छैन. फेरि कलाकारहरूको सिङ्गरहरू भनौँ अथवा हिरो भनौँ मोडलहरूको धेरै लङ समय चल्न गाह्रो हुन्छ. सर्टेन टाइममा उसले चाहिँ भनौँ 5-7 वर्ष 8-10 वर्ष ऊ हिट होला त्यो पेरिफेरलमा उसलाई उसले चाहिँ राम्रै एउटा पारिश्रमिक पायो भने उसको एउटा सेटअप राम्रो हुनसक्छ. तर त्यो पारिश्रमिक पायो भने त कहाँ गाह्रो छ. त्यसले गर्दा ओभरअल अब हाम्रो जस्तो सानो देशमा एउटा राज्यको त्यो कलाकारहरूलाई कसरी प्रोटेक्सन गर्ने भन्ने विशेष नीति हुनु जरुरी छ. अब किन भन्दा त्यो देशको राज्यको त्यो राज्यका जनतालाई त कलाकारले इन्टरटेन त गरेका छन् नि त. त्यो बापत राज्यले कतिपय सिस्टम बनाउन नसकेको कारणले उसले पाउने पारिश्रमिक अथवा त्यो रिभिन्यू डाइरेक्ट उसँग आएको छैन तर गरेको त हो नि त. त्यसले गर्दा विशेष गरी राज्यले चाहिँ राम्रो नीति बनाउन जरुरी छ र लाइमलाइटमा आएका कलाकारहरूलाई विशेष खालको एउटा व्यवस्था गरिदिनु जरुरी छ ताकि मान्छेलाई कलाकारितामा लाग्नु हौसला मिलोस्. त्यति